नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी, म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशीका मुख्यमन्त्री कार्कीलाई भारी बहुमत, राप्रपा बाहेक सबै दलले दिए विश्वास। गुटले खुम्चिँदै कङ्ग्रेस, सत्ता समीकरण फेरबदलको कसरतले कङ्ग्रेस माओवादी बीच खटपट। दशैंको चौथो दिन चहल पहल बाक्लियो। पैसा साट्नेदेखि चिनी किन्नेसम्मको शास्ति, मूल्य वृद्धि र कृत्रिम अभाव हुँदा समेत सरकार मुखदर्श। भारतद्वारा नेपालमाथि लागेको चामल निर्यात प्रतिबन्ध फुकुवा, 95,000 मेट्रिक टन आयात गर्न पाउने। जेठ यता भारततर्फ 11,80,000,000,000 बिजुली निर्यात। इजरायल र हमास बीचको युद्ध 12 दिन पनि जारी। अस्पतालमा आक्रमण हुँदा 500 बढीको मृत्यु। समर्थन गर्न बाइडेन पुगे इजरायल, सम्भावित क्षेत्रीय युद्धको चिन्ता। र त्रिदेशीय T20 श्रृङ्खलामा कप्तान रोहित दिपेन्द्रको उत्कृष्ट साझेदारीमा नेपालको विजयी सुरुवात। UAE 7 विकेटले पराजित, नेपालले दोस्रो खेल हङकङसँग खेल्ने। अब समाचार विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। संविधानको धारा 168 उपधारा 5 अनुसार नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई केन्द्रको सत्ता गठबन्धनमा आबद्ध नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले समेत विश्वासको मत दिए भने उनले दुई तिहाई भन्दा बढी मत पाउन सफल भए। तर दलहरूले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्नकै लागि, अर्थात् फेरि अर्को चलखेलमा खेल्नकै लागि कार्कीलाई विश्वासको मत दिएको विषय भने लुक्न सकेन। एक रिपोर्ट। संविधानको धारा 168 अनुसार प्रदेश सरकार गठनको अन्तिम विकल्प अर्थात् उपधारा 5 को प्रयोग गर्दै कोशीको मुख्यमन्त्री बनेका केदार कार्कीले 68 सांसदको विश्वासको मत जित्न सफल भए। अर्थात् नेकपा एमालेको समर्थनमा नेपाली कङ्ग्रेसको विद्रोही शेखर कोइराला समूहका 8 सांसदलाई लिएर मुख्यमन्त्री बनेका कार्कीलाई अन्तिम अवस्थामा नेकपा एमालेसँगै केन्द्रको सत्ता गठबन्धनमा रहेका नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले समेत मत दिए। 93 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री कार्कीको पक्षमा 86 मत खस्यो भने विपक्षमा राप्रपाका 5 सांसदले मात्रै मत दिए। विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 86 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। कोशी प्रदेशलाई मध्यावधिमा लैजानबाट जोगाउन भन्दै कार्कीलाई विश्वासको मत दिएका दलहरूले प्रदेश सभाको रोस्टम प्रयोग गर्दै राजनैतिक तुष्पक्न भने पछि परेनन्। मुख्यमन्त्री बनाउन मुख्य भूमिका खेलेको नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले केन्द्रको सत्ता गठबन्धनको ठाडो हस्तक्षेप विरुद्ध केदार कार्कीलाई एमाले साथ दिएको हक्का हक्की नै भने। संविधान बनाउनेहरूबाटै संविधानमाथि आक्रमण भएकाले संविधानको रक्षाका लागि पनि कार्कीलाई एमाले साथ दिएको उनको तर्क थियो। कङ्ग्रेसको संस्थापन र माओवादीले एमालेलाई विश्वास नगरेकाले केदार कार्कीलाई साथ दिनुपर्ने परिस्थिति बनेको उनले बताए। नेपाली काङ्ग्रेसको संस्थापन पक्षसित हामी कुरा गर्न चाहन्छौँ, मिलेर सरकार बनाउन चाहन्छौँ, जाउँ सँगै। नेपाली काङ्ग्रेसले सुन्न चाहेन, के कारणले हो मैले बुझेको छैन। नेकपा माओवादीसित हामीले कुरा गऱ्यौँ, सुन्यौ, गर्न चाहेन वा सकेन। म यहाँ पनि जान चाहन्न, अरू दलसित जोडिएर फेरि बहुमत पुग्दैन थियो हामीसित, त्यसले गर्दा अरू दललाई पनि हामीले साथ दिनुहोस्, सहयोग गर्नुहोस् त भन्यौँ। तर तपाईँहरू र हामी मिलेर सरकार बनाऊ भन्न मैले सकिनँ, किनभने स्पष्ट बहुमत हुने स्थिति भएन भने सरकार जहिले पनि धरापमा पर्छ भनेर मैले काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसित पटक पटक कुराकानी गरेका छु। उसो त कोशीमा एमाले कङ्ग्रेसको शेखर समूहका कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गर्दै दावी पेश गरेपछि केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउबा र असन्तुष्ट कङ्ग्रेस नेता शेखर कोइराला बीच चिरकट्टो सम्झौता नै गर्नु परेको थियो।
जे जस्ता राजनैतिक खेलहरू भए पनि अब कोशी सरकारको मुख्यमन्त्री बनाउने म्युजिकल चेयरको खेल सकिएको कांग्रेसको प्रतिक्रिया छ। विश्वासको मत दिने क्रममा एमालेसँगै सत्ता पक्षकै लहरमा बसेका कांग्रेस संसदीय दलका नेता उद्धव थापाले कांग्रेसका 8 भाइ सांसदले मुख्यमन्त्री बन्न झगडा गरेको टिप्पणी गरे। दुई पटकसम्म मुख्यमन्त्रीमा नियुक्त हुँदा समेत विश्वासको मत लिन नसकेको टिप्पणी उनले गरे। मुख्यमन्त्री बन्न झगडा गरेर कुण्ठा पोखेको र युद्धमा गएको भन्दै अब सबै मिलेर प्रदेशलाई प्रगतिको बाटोमा लैजानुपर्ने बताए। अब हामीले त स्वागत गर्ने गले लगाउने भन्दा अर्को कुरा भए, हामीले गले लगायौँ, स्वागत पनि गर्यौँ, युद्ध नै जितेर आइसकेपछि हामीले सबै कुरा बिर्स्यौँ। अब सम्मानका साथ मुख्यमन्त्री केदार कार्कीजीलाई आज हामी गठबन्धन तर्फबाट विश्वास मत पनि दिँदैछौँ र हामीले त गले मात्र लगाएनौँ, नेपाली काङ्ग्रेसले हाम्रो 8 भाइ मान्यजीहरूसँग हामीले गले मात्र लगाएनौँ, गाला पनि हामीले जोड्यौँ, कहिले नटुट्ने त्यो गाला जोड्यौँ। यो गाला जोड्ने कथा चाहिँ हामीले नेकपा एमालेसँग सिकेको। कोशीमा कङ्ग्रेसलाई सत्ताको नेतृत्वमा पुर्याउन सबैभन्दा धेरै त्याग कसैले गरेको छ भने त्यो नेकपा माओवादी केन्द्र हो। उसले सत्ता गठबन्धनको तर्फबाट कङ्ग्रेसको नेतृत्वमा सरकार गठनकै लागि सभामुख नै त्याग गर्नु पर्यो। अनेक दिग्डम गर्दा समेत गठबन्धनका औपचारिक पात्रले कोशीको नेतृत्व गर्न पाएनन्। माओवादीले मात्रै बदनामीको टिका लगाउनु पर्यो। मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिँदै गर्दा माओवादी केन्द्रले आफ्नो पार्टीले गरेको त्यागलाई नजरअन्दाज नगर्न चेतावनी नै दियो। माओवादीको तर्फबाट बोलेका सांसद दुर्गाप्रसाद चापागाईले गठबन्धन बचाउनकै लागि र गठबन्धनको भावना अनुसार अगाडि बढ्नका लागि नै सभामुख त्याग गरेको विषय स्मरण गराए। सुरुमा विद्रोह गरेरै मुख्यमन्त्री हुन पुगेका मुख्यमन्त्री कार्कीले दलहरूको आआफ्नै रणनीतिले दुई तिहाई बढी मत प्राप्त गर्न सफल भए। प्रदेशसभा बैठकमा बोल्दै उनले परिवर्तन र संघीयतालाई आत्मसात गर्दै अगाडि बढ्न सबै एकताबद्ध हुनुपर्ने बताए। प्रदेशप्रति उठिरहेका प्रश्न र गरिएका अपेक्षालाई आत्मसात गर्दै प्रदेशको अस्थिर राजनीतिक अवस्थालाई स्थिर र गतिशील बनाउनु छ। जटिल आर्थिक अवस्थालाई सुधार गर्न प्रभावकारी कदम चाल्नु पर्नेछ। प्रदेशको स्वनिर्भरताका लागि हामी सबै एकजुट भएर लाग्न आवश्यक छ। प्रदेशमा धार्मिक, साम्प्रदायिक, सामाजिक सद्भाव अक्षुण राख्न हामी सबै एकजुट हुन जरुरी छ। कोशी प्रदेशलाई मध्यावधि चुनावबाट जोगाउनकै लागि मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिएको भनिए पनि यसमा केही राजनैतिक अभिष्ट जोडिएको देखिन्छ। केन्द्रमा सत्ता गठबन्धन फुटाउने ढोका खुलाउनकै लागि कोशीमा कङ्ग्रेसको विद्रोह समूहलाई एमाले साथ दिएको विषय लुकेको छैन भने एमालेको चलखेल रोक्नकै लागि केन्द्रको सत्ता गठबन्धनमा आबद्ध सबै दलहरूले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिएको विषय पनि छर्लङ्ग छ। संसदको सबैभन्दा ठूलो र पुरानो दल नेपाली कङ्ग्रेस गुटगत गतिविधिले खस्कदो अवस्थामा छ। कङ्ग्रेसमा अनुभवी र खारिएका नेताको सुर र ताल आफ्नै छ। कङ्ग्रेसको विषयमा पार्टीभित्र र बाहिर पनि प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। देशमा नेपाली कङ्ग्रेसले नेतृत्व गरेको गठबन्धनको सत्ता छ। सत्तारूढ दल, अनुभवले खारिएका नेता तथा कार्यकर्ताको शक्तिले कङ्ग्रेस थप सशक्त हुँदै जानुपर्ने हो र गुटगत राजनीतिमा नेता तथा कार्यकर्ता लाग्दा कङ्ग्रेसको अवस्था खस्किदो छ। नेतै पक्षका गुट र उपगुट कङ्ग्रेसको संस्कार नै बन्न पुगेको छ। कङ्ग्रेस भित्र माओवादीको पछि लाग्ने कि एमालेको भन्ने विवाद चुलिदो छ। सभापति शेरबहादुर देउबा माओवादीको पछि लागेको एक थरी नेताको आरोप छ भने अर्को थरी नेता शेखर कोइराला एमालेको शरणमा पुगेको दावी गर्छन्। त्यसो भए कङ्ग्रेसको आफ्नो लाइन चाहिँ के त? कङ्ग्रेसका युवा महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मा भने कङ्ग्रेसलाई कङ्ग्रेसीकरण गर्ने अभियानमा छन्। रूपान्तरण भनेको के हो? अहिले अहिले जस्तो काङ्ग्रेस छ, यो काङ्ग्रेसलाई बदलेर नयाँ के बनाउनु? त्यो नयाँ के बनाउने हो? नयाँ मेरो भने नयाँ भनेको कुनै नयाँ नयाँ ल्याएको नयाँ खोज्छ, हामी खोज्नु जानु पर्दैन। 7 सालको जस्तो क्रान्ति चेन्ज भएको, 15 सालको जस्तो प्रगतिशील, 46 सालको जस्तो लोकप्रिय, इभन 62 सालको जस्तो हेर्नुहोस् त, सारा देशका सबै राजनीतिक दलको नेतृत्व गर्न सक्ने त्यत्रो ठुलो आन्दोलन, विद्रोहीलाई पनि काङ्ग्रेसले मिलाएको छ, आन्दोलन पनि काङ्ग्रेसले गरेको छ, त्यो क्षमता भएको नेपाली कङ्ग्रेस हामीले बनाउनु पर्नेछ। काङ्ग्रेस काङ्ग्रेस जस्तो होस्, काङ्ग्रेसको माओवादीकरण नहोस्, त्यसलाई रोक्नुपर्छ। तर काङ्ग्रेसको माओवादीकरण रोक्नुपर्छ भन्दै गर्दाखेरि फेरि प्रतिक्रियामा आएर काङ्ग्रेसको एमालेकरण पनि नहोस्, काङ्ग्रेसको राप्रपाकरण पनि नहोस्। काङ्ग्रेसलाई कहिले एमाले खेलाइदिने, काङ्ग्रेसलाई कहिले माओवादीले खेलाइदिने, काङ्ग्रेसलाई हुँदा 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 राप्रपाले पनि खेलाइदिने।
सभापति शेरबहादुर देउवा गठबन्धनको साथमा छैटौं पटक प्रधानमन्त्री बन्ने तयारीमा छन्। त्यसैले उनी भन्दैछन्, अहिले सत्तारूढ गठबन्धनको विकल्प छैन। सरकारको विषयमा पार्टी भित्रैबाट अनेक प्रश्न उठ्दा पनि देउवा मौन छन्। नेता शेखर कोइरालालाई पनि एमालेको बैशाखी टेकेर प्रधानमन्त्री भइन्छ कि भन्ने लागेको छ। कोइरालाले त्यसको अभ्यास कोशी प्रदेशबाट गरिसकेका छन्। आन्तरिक विवादको भुमरीमा फसेको कङ्ग्रेसले त्यसको नेतृत्व गर्न नसक्ने टिप्पणी हुन थालेका छन्। कङ्ग्रेस त पार्टी हो कि मञ्च हो कि मोर्चा हो बुझिसक्य छैन। अस्ति कोशीमा देखिहाल्नु। बहुदलीय संसदीय व्यवस्था भएको मुलुकमा लोकतान्त्रिक पार्टीभित्र छलफल र बहस हुन्छ नै। बहुमतको निर्णय अल्पमतले मानेर अगाडि बढ्नुपर्ने हुन्छ। तर कङ्ग्रेसभित्र न संस्थागत निर्णय हुन्छ, न त सभापतिले गरेको सहमति नै कार्यान्वयन। सत्ताका लागि नेपाली राजनैतिक दलहरू विभाजित भएको इतिहास छ। गुट उपगुट पनि सत्ता र शक्तिकै लागि बन्ने गरेका छन्। उहाँको कार्य नेतृत्व गर्ने कार्यशैली र सम्पादन गर्ने कलाको अभावै हो यो। किन भन्दा नेपाली काङ्ग्रेस चाहिँ एउटा एसर्टिभ तरिकाले अथवा नेतृत्व म यो तरिकाले जान्छु भनेको एउटा भिजन नभएको अथवा अभावका कारणले यो सब गुमराहको फाइदा यता नेकपा माओवादी लिइराखेका छ। उतातर्फ चाहिँ तपाईँको काम गरेको तौर तरिकाले मिलेन है, यो कुरालाई गर्नुहोस् भन्ने कुरामा पनि फेरि आफ्नै दलभित्रै पनि त्यस्ता व्यक्तिहरू देखा परे नेपाली काङ्ग्रेसभित्र, जसलाई कारवाही गर्नुपर्ने अहिलेको सरकार बाध्य हुन पनि स्थिति सिर्जना भइरहेको छ, त्यो कुरालाई पनि मिलाउन नसक्नु छ। र त्यसमा कुरो के छ भन्दा लहर तान्दा पहरा उर्ने भने जस्तै त्यहाँ धेरै कुराहरू असजम्यताको प्रकाशतर्फ उन्मुख भइरहेको अवस्थामा सबैको ढाकछोप गर्दाखेरिमा सबैको उदाङ्गताको कारणले कमजोरी महसुस भएको छ। अहिलेको अवस्थामा लाभको पद बाँड्ने डाडो पन्यो सभापति देउबाको हातमा छ भने छुट्याइ दिएको भाग थाप्ने पहिलो लाइनमा शेखर कोइराला छन्। लाभको पद बाँडेकै कारण देउबा पार्टीभित्र शक्तिशाली बनेको आरोप पनि लाग्दै आएको छ। तर जनतामा भने कङ्ग्रेस प्रति अतिरिक्त उत्साह छैन, सिङ्गो कङ्ग्रेस होइन कुन गुट भन्ने अवस्था चल्नु तहसम्मै झाँगिदो छ। सत्ताको खेलमा भइरहेका गुटगत सङ्घर्ष र षड्यन्त्रले कङ्ग्रेसको अवस्था झन्झन खस्किदो छ। यो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। काङ्ग्रेसको विद्रोही शेखर कोइराला समूहले कोशीमा विद्रोह गरेसँगै काङ्ग्रेस माओवादी बीचको खटपट एकपटक फेरि सतहमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त काङ्ग्रेसलाई पार्टी नै नभई क्लबको संज्ञा दिन समेत भ्याएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डले नचाहँदासम्म गठबन्धनमा कुनै फेरबदल नहुने विश्लेषणका बीच एक अर्का विरुद्ध भइरहेका टिप्पणीले कस्तो नतिजा ल्याउला? एक रिपोर्ट। कोशीमा शेखर कोइरालाको विद्रोहले निम्त्याएको असर माओवादी कङ्ग्रेस सम्बन्धसम्मै पर्न थालेको छ। अर्थात् कोशी घटनापछि कङ्ग्रेस माओवादी बीचको विवाद र असन्तुलनको बाँध फुट्न थालेको छ। कोशीमा कङ्ग्रेस आफै पनि सरकारको नेतृत्व छाड्ने मनस्थितिमा थिएन। तर संसदीय दलका नेता उद्धव थापा, केदार कार्की र अमृत अरियाल तीनैजनाले मुख्यमन्त्री दावी गरेको र कोही पनि पछि हट्न नमानेपछि कङ्ग्रेसले विवाद पन्छाउन माओवादीलाई समर्थन गर्यो। तर शेखर पक्षका केदार कार्कीलाई एमाले मुख्यमन्त्रीमा समर्थन गरेपछि पन्छाउन खोजिएको भन्दा नयाँ विवाद कङ्ग्रेसमा र गठबन्धनमै देखिएको छ। एकातिर गठबन्धन बलियो बनाउने सहमति गरेका शेखरले कोशीमा कङ्ग्रेसको देउबा पक्ष र माओवादीका मन्त्री नै बनाएनन्। मुख्यमन्त्री बनेपछि देउबा र ओलीलाई भेटे पनि प्रचण्डलाई नै। कार्कीले इग्नोर गरेपछि प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्थलबाटै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। उनको असन्तुष्टि धनगढीमा पुगेर पोखियो। हरेक जसो कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेर नथाक्ने प्रचण्डले सोमबार भने देउबालाई नछोइकन कङ्ग्रेसकै आलोचना गरे। ठुला पार्टीहरूभित्रको डाइनामिक्स आफ्नै खालको छ। एमालेभित्रको पनि थाहा पाइराख्नु भएको होला, पहिलोचोटि एमालेभित्र ठुल्ठुला चिरा परेको देखिया छ। हामीले राम्रो बुद्धि पुर्याउने हो भने त्यसलाई राम्रोसँग सदुपयोग गर्न सकिने सम्भावना बढेको छ। कङ्ग्रेस त पार्टी हो कि मञ्च हो कि मोर्चा हो बुझिसक्दै छैन। अस्ति कोशीमा देखिहाल्नु।
कांग्रेस माओवादी मनमुटाव कोशीकै कारण सुरु भएको चाहिँ होइन, केन्द्रमा समेत सत्ता समीकरण परिवर्तन हुने चर्चा चलेसँगै केही मनमुटाव विस्फोट हुन थालेको विज्ञहरू बताउँछन्। नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धानमा आरजू देवबार मन्जु खाँडहरू समेत तानिन सक्ने भएपछि अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको सरुवा गर्न बारम्बार देवबाले हस्तक्षेप गरेपछि माओवादी कंग्रेससँग असन्तुष्ट नै थियो। कंग्रेसकै शेखर कोइराला समूहले खुलेआम सरकारको विरोध गर्नु तथा कंग्रेसकै सांसद सुनिल शर्मा लगायतले तथा नाम बोल्दा समेत कंग्रेस रमिते बनेकोमा पनि माओवादी असन्तुष्टि छ। हुँदाहुँदा सत्तामा ठूलो भाग खाने कंग्रेस संकट पर्दा भाग्ने गरेको र माओवादीको टाउकोमा मात्रै भार थुपार्ने गरेकोमा पनि माओवादी कंग्रेससँग असन्तुष्ट छ। अर्थात् माओवादीले थालेको सुशासनको अभियान कंग्रेसले तुहाइरहेको निष्कर्ष प्रचण्डको छ। माओवादीले चाहँदा चाहँदै पनि बीआरआईमा कंग्रेसले हस्तक्षेप गरेकै कारण प्रधानमन्त्रीको चीन भ्रमणमा त्यसबारे कुरा उठाउन नपाएकोमा माओवादी असन्तुष्ट छ। हुँदाहुँदा कंग्रेसका गुट मिलाउन समेत माओवादी नै सक्रिय भइदिनुपर्ने भन्दै माओवादी कंग्रेससँग दिक्क भइसकेको छ। तर मुखै फोरेर भन्न भने सकिरहेको छैन। हुन त अहिले पनि माओवादीकै एउटा धार भने कम्युनिस्ट मिल्नुपर्ने पक्षमै छ। त्यसका बीचमा भएको जुन सहमति छ गठबन्धनका बीचको, सभापति शेरबहादुर देउवा चाहिँ यो सहमतिबाट किञ्चित एक केस पनि दायाँ बायाँ गर्न चाहनुहुन्न, त्यसै भएर उहाँ शान्त भएर बस्नु भएको छ। होइन भने शेखर कोइरालाले हामीले नेतृत्व गर्नुपर्छ भन्दा त जुरुक्क उठेर लौ न त छिटो गरेर मिलाउन त भाइ हो भन्नुहुन्थ्यो होला नि त, तर त्यो भन्नुभएको छैन। उहाँले के भन्नुहुन्छ भने प्रचण्डलाई मैले जति समयको लागि प्रधानमन्त्री वचन दिएको छु डिस्टर्ब नगर। कंग्रेस पनि माओवादीसँग उत्तिकै रुष्ट छ। कंग्रेस नेता बालकृष्ण खाँडलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलको हावा खुवाएपछि देउबा नै प्रचण्डसँग रुष्ट देखिन्छन्। यति हुँदा प्रचण्डले सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा र वर्षमान पुनलाई किन बचाएको, हामीलाई चाहिँ छानी छानी थुन्ने भन्दै प्रश्न नै गरेका थिए। यस्तै ललिता निवास जग्गा प्रकरणमा समेत समाजवादी मोर्चाका सहयात्री समेत रहेका कारण माधव कुमार नेपाल र भविष्यमा पार्टी एकतासम्मको योजना बनाइरहेका डाक्टर बाबुराम भट्टराईलाई बचाउनु प्रचण्डको बाध्यता थियो। मन्त्री परिषदका अध्यक्षहरूलाई नै बचाइँदा विजय कुमार गच्छादार लगायतलाई भने ललिता निवास प्रकरणमा मुद्दा चलाइएकोमा कंग्रेस माओवादीसँग असन्तुष्ट छ। यस्तै प्रचण्डले विगतमा युद्धका सारथी अहिले नेपाली सेनाका सहायक रथी यमबहादुर अधिकारीको 3 वर्ष पदावधि थप्ने र सेनाको प्रमुखसम्मै पुर्याउने जालसाजीमा पनि कंग्रेसले असहमति जनाउँदै आएको छ। यिनै विषयले पनि कांग्रेस माओवादीको तिक्तता छताछुल्ल हुँदै गइरहेको छ। एउटा परिस्थिति पुष्पकमल दाहाल प्रचण्डले यदि उनको कुर्सी हल्लिन्छ भने के गर्न सक्छन्? एउटा उनसँग विकल्प छ, शेरबहादुर देउबाको सट्टा केपी ओली र एमालेसँग फेरि गठबन्धन गरेर नयाँ सरकार बनाउने आफ्नै नेतृत्वमा, त्यो एउटा सम्भावना छ। नभएदेखि फेरि अर्को अब आफू प्रतिपक्षमा बसेर अथवा सत्ताको सहायक पार्टीको रूपमा अर्को विकल्पलाई ठाउँ दिने। कोशीमा जुन राजनीतिक गतिविधि भएको छ त्यो एउटा राजनीतिक भुइँचालो हो, त्यसका आफ्टर सकहरू एक्चुअल भुइँचालोको जुन म्याग्निच्युड हुन्छ, त्यसको जुन स्ट्रेङ्थ हुन्छ, त्योभन्दा कयौँ ठुला आफ्टर सकहरू हुनसक्छौँ हेरौँ। अहिलेको गठबन्धन प्रदेशदेखि केन्द्रसम्म फेर्न एमाले हर सम्भव प्रयास गरिरहेको छ, तर देउबा र प्रचण्डले नचाहँदासम्म गठबन्धनमा कुनै पनि हलचल हुन सक्ने अवस्था छैन। सत्ता जोगाउने सूत्राधार नै एकअर्का विरुद्ध गाली र आलोचनामा उत्रिएर जनताका मुद्दा व्यवस्था गरे केन्द्रदेखि प्रदेश सरकारहरूकै समीकरण परिवर्तन गर्न कुनै आइतबार कुर्नुपर्ने अवस्था बन्ने छैन। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन अन्तर्राष्ट्रिय चुनौती बनेको बताउनु भएको छ। मुस्ताङको जोमसोममा आज आयोजित जलवायु संवाद कार्यक्रममा उहाँले दक्षिण एसियाको हिमालय पर्वत श्रृङ्खला वरिपरि देखिन देखा परिरहेको जलवायु परिवर्तनको असर विशिष्ट र गम्भीर खालको रहेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको भर्खरै सम्पन्न महासभा लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायु परिवर्तनले नेपालमा पुर्याएको क्षति र सम्भावित जोखिमबारे गम्भीरताका साथ विषय उठाइएको पनि बताउनुभयो। उहाँले नेपालमा जलवायु परिवर्तनबाट पुगेको असर र जोखिमबारे बुझ्न छिट्टै संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण हुन लागेको पनि बताउनुभयो। परिवर्तनको प्रत्यक्ष असर के छ भन्ने कुरा यहाँका जनप्रतिनिधिहरूको तर्फबाट, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको तर्फबाट, राजनीतिक दलका प्रतिनिधिहरूको तर्फबाट सुन्दा र आफैले पनि फेरि
प्रत्यक्ष रूपले पनि विगतमा भएको क्षतिलाई अवलोकन गर्ने अवसर पाउँदा मलाई धेरै ज्ञान प्राप्त भएको जस्तो मुस्ताङको बारेमा त्यो अनुभूति भएको छ। र खास गरी पछिल्लो चोटि यहाँ धेरै वर्षपछि अविरल वर्षा बाढी र त्यसले पुर्याएको क्षति यो साँच्चै नै अलि विशिष्ट प्रकृतिको छ। त्यसकारण सरकारले यसलाई विशेष गम्भीरतापूर्वक लिएको छ पनि। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका क्षेत्रमा काम गर्ने विदेशी दात्री निकायबाट प्राप्त हुने 50 करोड रुपियाँ मुस्ताङमा खर्च गर्ने समेत जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। इजरायल र प्यालेस्टाइनको हमास समूहबीच जारी युद्धका क्रममा गाजा सहरको एक अस्पतालमा भएको आक्रमणप्रति नेकपा एमाले निन्दा गरेको छ। गैराती गाजा सहरको अली अल अहरी अरब अस्पतालमा भएको आक्रमणमा परि बाल बालिका सहित 500 जनाको मृत्यु भएको थियो। आक्रमणपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति निकालेर घटनाको निन्दा र भत्सना गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले अस्पतालमा उपचार गरिरहेका बिरामी, उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्य कर्मी लगायत मारिएको खबरले एमाले स्तब्ध भएको समेत बताउनुभयो। उहाँले एमाले शान्तिको पक्षमा रहेको समेत बताउनुभयो। नवरात्रिको चौथो दिन दशैं घर वा पूजा कोठामा नवदुर्गा मध्येकी चौथो कुष्मान्ता देवीको आज विधिपूर्वक पूजा अर्चना गरी मनाइएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्मान्ता देवीको विधिपूर्वक पूजा अर्चना गरिन्छ। आध्यात्मिक, आदि भौतिक र आदि दैविक तापलाई कुष्मा भनिन्छ। कुष्मान्ताले सुरल भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। 9 दिनसम्म पूजा अर्चना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। वर्षदिनमा आउने दशैं तिहार जस्ता चाडपर्वले पारिवारिक पुनर्मिलन एवं भेटघाट गर्ने अवसरको सृजना गर्छ। दशैं तिहारमा पारिवारिक जमघटले जति हर्षोल्लास प्रदान गर्छ, पूर्व तयारीको क्षण सर्वसाधारणका लागि उत्तिकै सकसपूर्ण हुने गर्छ। गैरजिम्मेवार सरकार र निजी क्षेत्रको मनमानीले चाडपर्व सर्वसाधारणका लागि भने शास्त्यपूर्ण बन्ने गरेको छ। एक रिपोर्ट। झट्ट हेर्दा मङ्सिर चारको चुनावको झल्को दिने यो लाइन राष्ट्रिय चाड दशैंको मुखमा राज्यले 2 किलो चिनी दिने आशा सहित लाइनमा बसेका सर्वसाधारणको हो। बजारमा चिनीको अभाव र चर्को मूल्य वृद्धिपछि चिनी पाउने आशामा आम सर्वसाधारण सरकारले दशैं लक्षित सुरु गरेको सहुलियत पसलसम्म पुगिरहेका छन्। तर विडम्बना, चिनीको खोजीमा घन्टौँ लाइन बसेका सर्वसाधारण सरकारले नै सञ्चालन गरेको सहुलियत पसलबाट समेत रित्तो हात फर्किन बाध्य छन्। सहुलियत पसलमा चिनी छैन भन्ने सूचना टाँसिएको छ। मूल्य सूचीमा चिनी अटाएको छैन। चिनी मात्र होइन, सहुलियत पसलको सूचीमा रहेका अन्य खाद्यान्न समेत सर्वसाधारणले सहज ढङ्गले पाउन सकेका छैनन्। सरकारको सहुलियत पसल नाम मात्रको पसल बनेको छ। आवश्यक सामान खरिद गर्न सहुलियत पसलमा पुगेको सर्वसाधारणको यो आक्रोश नियाले पुग्छ। जम्मा यहाँ अहिले भएको तेल र तोरीको तेल र चामल मात्रै छ। चामल पनि बासमती चामल पनि सक्यो होइन, त्यो कालो नुनिया र त्यो तोरीको तेल बास, अरू केही पनि छैन अहिले। दसैँ मनाउनुको लागि अब चामलहरू लिनु, चामल त 5 किलो पायो। अनि दालहरू लिने थियो, दाल पाएन, चिनी लिने थियो, चिनी पनि पाएन। जे भएको दुईवटा चिज पाएँ मैले, चामल र नुनी चामल भनेर तोरीको तेल पाएँ। हजुर, लिन आउनुभएको सामानहरू पाउनु पाएन, नरहेछ, सकेको रहेछ। अनि अरू पसलहरूमा पनि पाउँथ्यो होला, यहाँ चाहिँ किन आउनुभएको? यहाँ अलिक सुपथ मूल्यमा भनेर आएको कि। सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसल आम सर्वसाधारणका लागि सहजता भन्दा शास्ति दिने मेलो बनेको छ।
यता नयाँ नोट सटही गर्ने सर्वसाधारणको समस्या पनि कम छैन। नयाँ नोट साट्नकै लागि दिनभर लाइनमा बस्नुपर्ने बाध्यतामा सर्वसाधारण छन्। तरिकाले सिस्टम छैन, लाइन धेरै छ, धेरै दुःख पाउँछ सरले। यो सुधार, यसलाई चाहिँ सुधार गर्नु पऱ्यो क्या सरकारले। के भन्न चाहनुहुन्छ? यति गाह्रोसँग पैसा दिन पनि यति गाह्रो छ, यो नियम कानुन तरिका ठिक छैन। यस्तो हुनु हुँदैन नि, हरेक ब्याङ्कमा सबै शाखाबाट पाउनु पर्ने सिस्टम हुनुपर्छ क्या। यो तरिका सही होइन, सबै ब्रान्चहरूमा सबै शाखाहरूमा सबै ब्याङ्कहरूले चाहिँ दिन सक्नु हुनुपर्छ। आम सर्वसाधारणको यो समस्या नयाँ होइन, सरकारको नियतकै कारण हरेक वर्ष दसैँ तिहार ताका सर्वसाधारणले यो नियति भोग्दै आएका छन्। आर्थिक मन्दी, बजारको आकाशिएको मूल्य वृद्धि, त्यसैमाथि सडक यातायात, हवाई यातायात, खाद्यान्नदेखि हरेक क्षेत्रमा चाडपर्वको नाममा सर्वसाधारण पाइला पाइलामा लुटिन बाध्य छन्। चाडपर्वमा सरकारकै मिले मतोमा बजारमा बेथिति मौलाउने गरेको उपभोक्ता कर्मीहरूको तर्क छ। सीमित व्यक्ति लाभान्वित हुने र सर्वसाधारण मारमा पर्ने गरेको उनीहरूको भनाइ छ। समाधान गर्न नचाहेर पानी सङ्ग्ल हुनासाथै जसले पनि खान्छ, पानीभित्रको जे पनि कुरा देख्न थाल्छ। तमिलो पानीमा माछा मार्न पल्केका नेताहरूले गर्दाखेरि आज यो समस्या आयो, किनभने उनीहरूको बानी नै तमिलो पानीमा माछा मार्ने बानी भइसक्यो। मैले सरकार होइन, सरकारमा सरकारको नेतृत्व गर्ने व्यक्तिहरूको नियत खराब छ। त्यो खराब नियतकै कारणले अथवा लोभीपापी मनले गर्दाखेरि तिनीहरू बिग्रेको छ, र बिग्रेको मानसिकता बोक्ने नेताहरूले जनतालाई वा जनताको सेवा हेर्दैन। आर्थिक मन्दीले महँगिएको सर्वसाधारणको भान्सा चाडपर्वमा थप महँगो बन्ने गर्दछ। सरकारले दिने सेवा सुविधा केवल सर्वसाधारण लुट्ने धन्दा बनिरहेको छ। खाद्यान्न, मासु, मदिरा, लत्ता, कपडा लगायत सबै वस्तुको भाउ बढ्दा धेरैका लागि चाडपर्वको रमाइलो भन्दा खर्च धान्नै नसक्ने समस्यामा परिणत हुन थालेको छ। चाडपर्व दुःख बिसाउने नभई दुःख दिने मेलो बन्न थालेको छ। अब बाँकी समाचार। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका दुई न्यारोबडी र दुई वाइट बडी जहाजको ऋण भुक्तानी गरेको छ। एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्ये दुई न्यारोबडी जहाजको असोज महिनाको किस्ता बापत पुरा र दुई वाइट बडी जहाजको आंशिक गरी 53,955,281 रुपियाँ रकम भुक्तानी गरेको हो। यसअघि निगमले 2079 असारदेखि 2080 असारसम्मको अवधिमा 3,77,38,21,125 रुपियाँ किस्ता रकम भुक्तानी गरेको थियो। निगमको व्यवस्थापन वर्तमान नेतृत्वले सम्हाले पश्चात व्यापार विस्तार तथा आमदानी विगत वर्षमा भन्दा सुधार हुँदै गएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नगद प्रवाह सुधार भए पश्चात प्रमुख इन्जिन मर्मत खर्च, नियमित तथा आकस्मिक रूपमा हुने जहाज मर्मत सम्भार खर्च समेत बेहोरी विभिन्न निकायहरूमा रहेका पुराना बकौता रकम समेत आफ्नै स्रोतबाट भुक्तानी गरी नियमित गरिएको निगमको भनाइ छ। नेकपा एकीकृत माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिनुभएको छ। आज भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू त्याग तपस्या र बलिदान गरेको तथा जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर चुनाव लडेर देखाउन चुनौती दिनुभएको हो। उहाँले प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने समेत बताउनु भयो। सन्दर्भमा सातवटै प्रदेशको सन्दर्भमा बसेर छलफल गर्नु पर्यो। जनताले के भनिरहेका छन्, कसले कसले के सुनेको छ र के बुझेको छ, एकै ठाउँमा राखेर छलफल गरौँ। मान्छेका गुनासाहरू होलान्, आलोचनाहरू होलान्, सुझावहरू होलान्, ती सबैको बारेमा बसेर छलफल गर्दाखेरि राम्रो हुन्छ, नराम्रो केही पनि हुँदैन। अध्यक्ष नेपालले गठबन्धन भत्काउने कोसिस कुनै पनि हालतमा सफल नहुने समेत जिकिर गर्नुभयो।
काठमाडौँमा जारी गैर आवासीय नेपाली संघ एनआरएनए को 11 अधिवेशन अन्तर्गत 23 जना निर्विरोध निर्वाचित भएका छन्। क्षेत्रीय संयोजक र उपसंयोजकका एकल उम्मेदवार पर्दा 23 जना निर्विरोध भएका हुन्। 8 पदका लागि भने उम्मेदवारी नै नपरी खाली भएका छन्। मंगलबार राति सार्वजनिक गरिएको अन्तिम उम्मेदवारको नामावलीमा अध्यक्षमा 4 नै प्रतिस्पर्धा गर्ने भएका छन्। डाक्टर बद्री केसी, महेश कुमार श्रेष्ठ, रोबिना थापा र राजेन्द्र कुमार शर्माले अध्यक्षमा प्रतिस्पर्धा गर्दै अब पालो आर्थिक समाचारको। भारत सरकारले विश्वका 7 देशमाथि चामल निर्यात प्रतिबन्ध फुकुवा गरेको छ। भारतको वाणिज्य विभागले सूचना जारी गर्दै नेपालसहित 7 मुलुकका लागि निर्यात प्रतिबन्ध फुकुवा गरेको जानकारी दिएको हो। यससँगै नेपालले 95,000 मेट्रिक टन चामल आयात गर्न पाउने भएको छ। यसबाहेक क्यामरुनले 1,90,000 मेट्रिक टन, मलेसियालाई 1,70,000 मेट्रिक टन, फिलिपिन्सलाई 2,95,000 चामल निर्यात गर्न पाउने बताएको छ। यसअघि भारतले आन्तरिक उत्पादनमा गिरावट आएको भन्दै चामल निर्यातमा प्रतिबन्ध लगाएको थियो। भारतको चामल प्रतिबन्धले नेपाल लगायत विश्वका अधिकांश देश प्रभावित बन्दै आएका थिए। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 5 महिनामा 11,80,00,00 28,00,00,000 रुपियाँको बिजुली भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले नेपालमा खपत गरी बचत भएको बिजुली गएको जेठदेखि भारतीय बजारमा बेच्न सुरु गरेको थियो। प्राधिकरणले चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म 9,64,54,00,000 रुपियाँको बिजुली भारततर्फ निर्यात गरेको हो। असोज महिनामा मात्रै 4,02,35,00,000 रुपियाँको बिजुली निर्यात भएको प्राधिकरणले जनाएको छ। 3 महिनामा भारततर्फ निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 10.27 रुपियाँ रहेको छ। आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत र मध्यकालीन विद्युत सम्झौता बमोजिम झन्डै 110 मेगावाट बिजुली भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड एनभिबिएललाई बिक्री गरिरहेको समेत बताएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 13.18 अङ्कको सुधार आएको छ। कारोबार समयदेखि नै बढ्न थालेको नेप्सेमा अन्तिम समयमा केही करेक्सन देखे पनि दोहोरो अङ्कले बढेर रोकिएको हो। वाणिज्य ब्याङ्कहरूले ब्याज दर सामान्य घटाएको दिन परिसूचक 0.71% बढेको छ। आज नेप्सेमा 38,00,000 कित्ता बराबरको 1,08,00,00,000 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै 57 कम्पनीको सेयर घट्दा 7 कम्पनीको स्थिर छ भने 173 कम्पनीको वृद्धि भएको छ। यसैबीच नेपाल धितोपत्र बोर्ड सेबोनले लगानीकर्ताले तिर्ने कमिसन घटाउने निर्णय गरेको छ। लगानीकर्ताले ब्रोकरलाई दिने कमिसन 10% घटाउने निर्णय गरेको समेत बताइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। अक्टोबर 7 शनिबारमा इजरायलमा हमासले गरेको आकाशमा र भयानक हमलापछि मध्य पूर्वको अवस्था तीव्र गतिमा परिवर्तन हुँदैछ। पछिल्लो पटक गाजाको एक अस्पतालमा इजरायलले गरेको रकेट आक्रमणमा 500 मृत्यु भएको छ। तनावका बीच अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायल पुगेका छन्। उनले त्यहाँका राष्ट्रपति बेन्जामिन नेतान्याहुसँग भेटवार्ता गरेका छन्। एक रिपोर्ट। इजरायल र हमास बीचको युद्ध 12 दिन पनि जारी नै छ। युद्धले गाजामा समस्या गहिरिँदै जाँदा अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायल पुगेका छन्। 12 दिनदेखि हमास विरुद्ध युद्ध लडिरहेको इजरायललाई हौसला दिन र इजरायल हमास द्वन्द्वमा अरू मुलुक संलग्न हुने अवस्था आउन नदिन बाइडेन बुधबार तेल अभिभ पुगेका हुन्। विमानस्थलमा बाइडेनलाई इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले स्वागत गरेका छन्। उनको भ्रमणको उद्देश्य हमाससँगको लडाईँमा रहेको इजरायललाई समर्थन दर्शाउनु हो। यही बीच अमेरिका खाडीका देशहरूसँग पनि निरन्तर छलफलमा छ। कतै इजरायल हमास लडाईँ
क्षेत्रीय युद्धमा रूपान्तरण हुने हो कि भन्ने अमेरिकालाई डर छ। यो डर किन पनि पैदा भएको हो भने इरानले सार्वजनिक रूपमै इजरायल विरुद्ध कदम चाल्ने चेतावनी दिएको छ। हेजबुल्ला लगायत शक्तिसँग मिलेर इजरायलमाथि प्रतीकात्मक कदम चालिने धम्की इरानले दिँदै आएको छ। क्षेत्रीय युद्धको खतरा टार्न सक्रिय रहेका अमेरिकी राष्ट्रपति बाइडेन इजरायलको भ्रमण सकेर जोर्डन जानेछन्, जहाँ उनको भेट त्यहाँका राजा अब्दुल्लासँग हुनेछ। त्यसपछि इजिप्टका राष्ट्रपति अब्देल फातेह अल सिसी र प्यालेस्टाइनकै अर्को हिस्सा वेस्ट ब्याङ्कमा सरकार चलाउने मोहम्मद अब्बाससँग पनि बाइडेनको छलफल गर्नेछन्। वेस्ट ब्याङ्क इजरायलकै नियन्त्रणमा छ, तर त्यहाँ प्यालेस्टाइन एथोरिटी नामक निकाय छ, जो त्यहाँको सरकार सरह हो। यसको नेतृत्व अब्बासको अल प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसनले गरिरहेको छ। बाइडेन र उनको देश सम्भावित क्षेत्रीय युद्धको चिन्तामा रहिरहँदा गाजा भने ध्वस्त भइरहेको छ। पछिल्लो पटक गाजाको अस्पतालमा भएको रकेट आक्रमणमा 500 जनाको मृत्यु भएको छ। हालसम्म गाजापट्टीमा 3,500 भन्दा बढीको मृत्यु भएको छ भने 12,000 घाइते भएका छन्। मृत्यु हुनेमा धेरै महिला र बालबालिका छन्। पछिल्लो जानकारी अनुसार युद्धमा हालसम्म 1,400 इरानीको मृत्यु भएको छ भने 4,399 घाइते छन्। पछिल्लो पटक अस्पतालमा भएको बम विस्फोटको पछाडि इस्लामिक जिहादको हात रहेको प्रमाणित गर्न भिडियो फुटेज जारी गर्ने दावी गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजाको अस्पतालमा भएको हमला आइडिएफले नभई आतंकवादीहरूले गरेको हो भन्ने कुरा सारा विश्वले जान्नु पर्दछ भन्ने प्रतिक्रिया दिएका छन्। इजरायलले यति बेला हमासलाई नष्ट गर्ने भन्दै गाजामाथि हमला गरिरहेको छ। गत अक्टोबर 7 हमासले दक्षिणी इजरायलका विभिन्न बस्तीमा आक्रमण गरेको थियो। यो आक्रमणलाई इजरायलको 75 वर्ष इतिहासकै सर्वाधिक घातक भनिँदैछ। हमास आक्रमणको जवाफ दिन इजरायलले गाजामाथि बमबारी गरिरहेको छ, जसमा 23 लाख जनसङ्ख्या रहेको गाजामा आधाभन्दा धेरै प्यालेस्टाइनी घर छाडेका छन्। इजरायलले गाजामा कडा नाकाबन्दी पनि लगाएको छ। नाकाबन्दीका कारण खाद्यान्न, तेल र स्वास्थ्य सामग्री अभाव सुरु भएको छ। पछिल्लो समयको बाइडेनको इजरायलको यात्रालाई महत्त्वका साथ हेरिएको छ। एकातर्फ चुनौतीका बीच पनि बाइडेन र नेतान्याहुन भेटवार्ता भएको छ भने हमासलाई सहयोग गर्ने अर्को दुर्बक शक्तिहरू चीनमा छलफलमा व्यस्त छन्, जसको कारणले गर्दा आगामी दिनमा यसरी आक्रमक बनिरहेको युद्ध कुन अवस्थामा जान्छ भन्ने अझै अनिश्चित छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएलाई 7 विकेटले पराजित गरेको छ। टस हारेर पहिलो ब्याटिङको निम्त पाएको युएले निर्धारित ओभरमा 7 विकेट गुमाएर 140 रन बनाएको थियो। काठमाडौँको मुलपानी स्थित क्रिकेट मैदानमा जवाबी ब्याटिङमा उर्लिएको नेपालले 18.5 ओभरमा 3 विकेट गुमाएर 144 रन बनाउँदै विजय लक्ष्य पार गरेको हो। नेपालको जितमा कप्तान रोहित पौडेलले अभिजित 51 र दिपेन्द्र सिंह अहिले अभिजित 34 रनको योगदान गरे। कप्तान पौडेल र दिपेन्द्रले टोलीका लागि 93 रनको साझेदारी गरेका थिए। रोहितले केवल 40 बलको सामना गरी 5 चौका हिर्काएका थिए। दिपेन्द्रले भने केवल 23 बलको सामना गरी 1 छक्का र 3 चौका हिर्काएका थिए। त्रिकोणात्मक श्रृङ्खलामा तेस्रो राष्ट्रको रूपमा हङकङको सहभागिता रहेको छ। निकट भविष्यमा हुने टी20 विश्वकप छनौट प्रतियोगिताको तयारीका क्रममा त्रिकोणात्मक श्रृङ्खलाको आयोजना गरिएको हो। नेपालले आफ्नो दोस्रो खेल बिहिबार हङकङसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कोशीका मुख्यमन्त्री कार्कीलाई भारी बहुमत, राप्रपा बाहेक सबै दलले दिए विश्वास, गुटले खुम्चिँदै कङ्ग्रेस, सत्ता समीकरण फेरबदलको कसरतले कङ्ग्रेस माओवादी बीच खटपट। दशैंको चौथो दिन चहल पहल बाक्लियो, पैसा साट्नेदेखि चिनी किन्नेसम्मको शास्ति, मूल्य वृद्धि र कृत्रिम अभाव हुँदा समेत सरकार मुखदर्शक। भारतद्वारा नेपालमाथि लागेको चामल निर्यात प्रतिबन्ध फुकुवा, 95,000 मेट्रिक टन आयात गर्न पाउने, जेठ यता भारततर्फ 11 अर्ब 80 करोडको बिजुली निर्यात। इजरायल र हमास बीचको युद्ध 12 दिन पनि जारी, अस्पतालमा आक्रमण हुँदा 500 बढीको मृत्यु, समर्थन गर्न बाइडेन पुगे इजरायल, सम्भावित क्षेत्रीय युद्धको चिन्ता।
र त्रिदेशीय टी20 श्रृङ्खलामा कप्तान रोहित र दिपेन्द्रको उत्कृष्ट साझेदारीमा नेपालको विजयी सुरुवात युएई 7 विकेटले पराजित नेपालले दोस्रो खेल हङकङसँग खेल्ने हवस् त यो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो cover.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार